गन्ती। बाइबलमा गन्ती शब्दको अर्थ मानिसहरूको संख्या गन्नु हो, किनभने इजरायलीहरूको संख्या गन्ने कथा बाइबलमा दुई पटक देखा पर्दछ। यद्यपि गन्तीमा उजाड स्थानमा भन्ने नाम पनि छ, यसमा इजरायलीहरू उजाड स्थानमा हिँडेको र उजाड स्थानमा उनीहरूको जीवनको कथा समावेश छ। मरुभूमिमा जीवन कस्तो हुन्छ? यो यस्तो जीवन हो जहाँ पानी वा खाना छैन, जहाँ सबै चिजको अभाव हुन्छ र जहाँ आराम छैन। इजरायलीहरू सधैँ उजाड स्थानमा परमेश्वरको शक्तिको बारेमा निराश, शङ्का र गुनासो गर्थे र धेरै पटक कनान देशमा जान छोडे, जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, अनि बारम्बार असफल भए। तर अन्य देशका मानिसहरूले इजरायलप्रति अलि फरक दृष्टिकोण राखेका थिए। परमेश्वरले इजरायललाई इजिप्टको महान राष्ट्र जित्न, लाल समुद्र पार गर्न र तिनीहरूलाई खाली उजाड स्थानमा खुवाउन, लुगा लगाउन र सुत्न सक्षम पार्नुहुनेछ। परमेश्वर इजरायलीसँग हुनुभएकोले डराउँथे। विशेष गरी मुआब भनिने देशका राजा बालाकले सोचेका थिए कि यदि ऊ इजरायलीसँग लड्छ भने जित्ने कुनै उपाय छैन। त्यसबेला त्यहाँ मानिसहरूलाई सराप्ने र नराम्रा कुराहरू गरेर जीवनयापन गर्ने मानिसहरू थिए, र तिनीहरूले तिनीहरूमध्ये सबैभन्दा प्रसिद्ध व्यक्ति बालामलाई ल्याए र इजरायललाई सराप्ने निर्णय गरे। बालाकले आफ्ना सेवकहरूलाई बालाम कहाँ पठाउँछन्, म तिमीलाई धेरै सुन र चाँदी दिनेछु, त्यसैले म तिमीलाई आएर इजरायललाई सराप्न आग्रह गर्छु। बालामले धेरै पटक इन्कार गरे, तर अन्तत बालाकलाई भेट्न गए। बालाक र बालाम इजरायलीहरू भेला भएका शिविरको माथिको पहाडमा चढे, सातवटा वेदीहरू बनाए र तिनीहरूमाथि सातवटा गाई र भेडाहरू राखे। अब बालामले इजरायललाई हेरेर र तिनीहरूलाई सरापेर अनगिन्ती चाँदी र सुन प्राप्त गर्न सक्थे। तर केही अनौठो भयो, जब बालामले इजरायललाई सराप्न प्रयास गरे, तब बालामको मुखबाट इजरायललाई आशीर्वाद दिने शब्दहरू मात्र निस्किए। परमेश्वरले बालामको मुख परिवर्तन गर्नुभयो। मुआबका राजा बालाक रिसाए, त्यसैले तिनीहरूले अर्को पहाडमा एउटा वेदी बनाए र बालामलाई फेरि सराप दिन आग्रह गरे। तर त्यहाँ पनि बालामले इजरायललाई आशीर्वाद दिन्छन् र भन्छन्, जसलाई परमेश्वरले आशिष दिनुभएको छ म तिनीहरूलाई सराप दिन सक्दिनँ। बालाक क्रोधित भए र तिनलाई इजरायललाई आशीर्वाद वा सराप नदिन भने र बालामलाई पठाए, किन गन्तीले हामीलाई बालामको कथा तीनवटा अध्यायहरूमा बताउँछ। बालबालिकाहरू, किनभने परमेश्वरमा विश्वास गर्ने मानिसहरू सधैँ परमेश्वरको साथमा हुन्छन्, कहिलेकाहीँ हामीलाई थाहा हुँदैन कि हामी परमेश्वरलाई कति माया गर्छौँ र परमेश्वरले हामीलाई कति रक्षा गर्नुहुन्छ र हेरचाह गर्नुहुन्छ। इजरायलीहरू जस्तै, उजाड स्थानमा बस्ने इजरायलीहरूले सोचेका थिए कि उनीहरूलाई परमेश्वरले त्याग्नुभयो, तर बालाक र बालामको कथाले हामीलाई बताउँछ कि परमेश्वरले इजरायललाई कति माया गर्नुहुन्छ। वरपरका देशहरूबाट आउने खतराहरूलाई मात्र होइन, तर इजरायललाई सराप्न खोज्ने आवाजलाई पनि आशिषमा परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। जब हामी बालामको कथा पढ्छौँ, म आशा गर्छु कि हाम्रा हाई बाइबल साथीहरूले सधैँ सम्झनेछन् कि परमेश्वर हामीसँग हुनुहुन्छ र परमेश्वर हाम्रो मार्गदर्शक हुनुहुन्छ।